नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले चाहिँ एकदमै सिम्पल तरिकामा क्रप स्वेटर यानी कि एकदमै छोटो स्वेटर र डिजाइनको स्वेटर अनि सिम्पल कुनै पनि बुट्टा नराखेर सिम्पल बुनाइमा बुन्न सिकाउँदै छु। यो अगाडिपट्टिको दायाँपट्टिको भाग हो। दायाँपट्टिको भागमा मैले सरासर बुनेको छु किनकि यसमा बटन बसाल्नु पर्छ र केही घर बॉर्डर अनि केही घर सिम्पल बुनेर काखी काट्नेसम्म बनाइसकेको छु र मैले अब बायाँपट्टिको तीर लगाएर बायाँपट्टिको भागमा मैले बटन घर राख्ने छु र तपाईहरुलाई यदि बटन घर राख्न आउँदैन भने आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। तपाईहरु मेरो च्यानलबाट नयाँ हुनुहुन्छ, च्यानललाई अझैसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला, छेउ मेरो बेल आइकन प्रेस गर्नुहोला र एक साइड चाहिँ काखी काट्ने बनाइसकेको छु। यो दायाँ साइडको हो र मैले यसमा 76 घर राखेको छु र अर्कोमा पनि मैले 76 घर नै राख्ने छु। अनि यसमा यसरी हेर्ने बेला दायाँपट्टिबाट बॉर्डर छ र योतिर कुनै पनि डिजाइन छैन र अहिले चाहिँ मैले बायाँपट्टिबाट बॉर्डर राख्ने छु र यो पट्टि कुनै पनि डिजाइन राख्ने छैन र यो चाहिँ दायाँपट्टिको हो भने मैले चाहिँ बायाँपट्टिको बुन्दै छु। 12 नम्बरको काँटी छ, मैले 12 नम्बरकै काँटीले बुन्दै छु र यसलाई पनि 12 नम्बरकैले बुनेको। सुरुमा तीर लगाउने र मैले ऊन चाहिँ यही वर्तमान कम्पनीको नै प्रयोग गर्दै छु। यसरी दुवै काँटीमा सुरुमा 76 घर तीर लगाउने। तपाईहरुले यो तिर नपुगेको ऊन नछोड्नु होला, बरु यो उब्रियो भने पनि यसले नै सिलाउनु पर्छ। यो जति धेरै राखे पनि केही फरक पर्दैन, तीर लगाउँदै गर्दा घर पुगेन भने झन् गाह्रो हुन्छ। तर यो तिर मैले यति धेरै ऊन राखेको छु, मैले ठ्याक्कै नापिन। तपाईहरुले पनि धेरै नै राखेर तीर लगाउन सक्नुहुन्छ, कम चाहिँ नगराउनु होला। सुरुमा यसरी राख्ने अनि 1-2 चोटी बेर्ने। त्यसपछि अब एक घर यसैलाई गन्ने र अर्को घर यसरी। मैले चाहिँ तीर लगाएको भिडियो धेरै राखिसकेको छु, कृपया हेर्न सक्नुहुन्छ। अब यसरी 76 घर यानी कि 76 घर राख्नुस्। 1 2 3 4 5 6 भयो। अब यसै गरी मैले 76 घर पुर्याउँछु। यसरी मैले 76 घर तीर लगाइसकेको छु र तपाईहरुले पनि यसै गरी तीर लगाउनु होला। यो दायाँपट्टिको साइड हो, त्यसैले सुरुमा तपाईहरुले चाहिँ 12 घर बॉर्डर बुनेर बाँकी योतिर सिम्पल उल्टोपट्टि उल्टो र सुल्टोपट्टि सुल्टो बुन्नु पर्ने छ र मैले चाहिँ अहिले बायाँपट्टिको बनाउँदै छु। त्यसैले सुरुमा योतिरको बुनाइ गरेर अन्तिममा बॉर्डर राख्ने छु र मैले तपाईलाई बायाँपट्टिको सिकाएर सुरुमा मुनितिर यस्तो बॉर्डर बनाएर यस्तो बॉर्डर सुरु गर्ने छु र तपाईहरुले दायाँपट्टिकोमा चाहिँ सुरुमा यो बॉर्डर राखेर यो बॉर्डर सुरु गर्नु होला। मैले बुनेको ठीक उल्टो बुनाइ गर्नु होला किनकि मैले अहिले बायाँपट्टिको बुन्दै छु, त्यसैले मैले सुरुमा यो बॉर्डर राख्छु, त्यसपछि मैले 12 घर यो बॉर्डर राख्ने छु र तपाईले यो भिडियो हेरेर बायाँपट्टिको तयार गर्नुहुन्छ र अर्को दायाँपट्टिको बुन्नलाई तपाईहरुले सुरुमा 12 घर बॉर्डर गराएर योतिर यस्तो डिजाइनको बॉर्डर राख्नु होला। यो चाहिँ मेरो बचेको ऊन छ, त्यसैले एकचोटी यसरी गाँठा पार्ने। त्यसपछि अब एक घर ठुट्ने अनि योतिरको ऊनले नबुन्ने, जो डल्लातिर छ ऊन यसले बुन्ने। अब एक घर ठुट्ने अनि
धागा पछाडि नै हुन्छ। एक घर सुल्टो एक घर उल्टो बनाउँदै जाने। एक घर सुल्टो, धागा अगाडि, एक घर उल्टो। 12 घर बचाएर सरासर अब एक घर उल्टो एक घर सुल्टो बनाउँदै जान्छु। यसरी सबै घरहरू एक घर उल्टो एक घर सुल्टो बनाउँदै बुनिसकेपछि अब योतिर 12 घर छ। 1 2 3 4 5 6 7 8 9 10 11 12। 12 घरलाई अब धागा अगाडि गराएर सबै घर उल्टो उल्टो बुन्ने। यसरी योतिर सुरुमा 12 घर बुनेर बौर्डर बनाइयो भने अहिले चाहिँ बौर्डर बनाउने अनि 12 घर उल्टो बुन्ने। सुल्टोपट्टि यसरी र उल्टोपट्टि चाहिँ सबै घर उल्टै उल्टो बुन्ने। एक घर ठुट्ने, त्यसपछि यसरी यसरी उल्टोपट्टि चाहिँ प्रत्येक राउन्डमा सरासर उल्टो बुन्ने। अब प्रत्येक बुनाइ सेम रहनेछ, यो बोर्डरको साइज पुरा नहुन्जी। अब फेरि पनि सेम अगाडिको जस्तै एक घर ठुट्ने अनि एक घर सुल्टो एक घर उल्टो गराएर पुरा गर्ने। त्यसपछि अन्तिमको 12 घरलाई फेरि उल्टो नै बुन्ने। अब 2 लाइन बुनिसकेपछि कहाँनिर कुन बुन्ने भनेर देखिहाल्छ। त्यही अनुसार बुन्दै जाने, तर उल्टोपट्टि चाहिँ प्रत्येक राउन्डमा उल्टै उल्टो बुन्ने। यसरी एक घर उल्टो एक घर सुल्टो बुनाइभरि बुनेर सक्ने। त्यसपछि फेरि योतिर 12 घर चाहिँ उल्टो उल्टो बुन्ने अनि यो साइडको जस्तै बोर्डर बन्दै जान्छ र बटन घर चाहिँ केही माथि काट्नु पर्ने छ। अब उल्टै उल्टो 12 घर। यसरी अब सुल्टोपट्टि चाहिँ छेउतिर 12 घरलाई उल्टो उल्टो बुन्ने र बाँकी चाहिँ एक घर उल्टो एक घर सुल्टो बनाउने। तर उल्टोपट्टि चाहिँ प्रत्येक राउन्डमा सबै घरलाई उल्टै उल्टो बुन्दै जाने। अब यसरी बुनिसकेपछि यो दायाँपट्टिको र यो बायाँपट्टिको यसरी तयार हुन्छ। म यसलाई धेरै बुन्छु। मैले चाहिँ यसको बोर्डर यति नै बुने। तपाईहरुलाई चाहिँ यो बोर्डर अलि धेरै नै अलि ठुलो बोर्डर मन पर्छ भने अलि ठुलो बोर्डर बनाउनु होला। यो बोर्डर जति पनि बढाउन सकिन्छ। र यहाँनिर मैले यति बनाएँ। अब एकचोटि सरासर उल्टो बुनेर चाहिँ सुल्टोपट्टिको बुनाइ म तपाईहरुलाई सिकाउँदै छु। यसमा बुट्टा छैन, सिम्पल सरासर उल्टोपट्टि उल्टो उल्टो र सुल्टोपट्टि सुल्टो सुल्टो छ। तर यो छेउको यो 12 घर बोर्डर चाहिँ यसरी बोर्डर बनाउँदै लग्नुपर्छ।
यसरी उल्टोपट्टि चाहिँ सरासर उल्टो बुन्ने र अब यो बोर्डर तयार भइसकेपछि सुल्टोपट्टि सरासर सुल्टो र उल्टोपट्टि सरासर उल्टो। तर यो सुल्टोपट्टि चाहिँ यो 12 घरलाई चाहिँ उल्टै बुन्नुपर्छ। अब यसरी एक घर ठुट्ने अनि सबै घरलाई सुल्टै सुल्टो बुन्दै जाने। बोर्डर पुरा भइसक्यो, त्यसैले अब बोर्डर पुरा भइसकेपछि सबै घरलाई सुल्टै सुल्टो बुन्दै जानुपर्छ। यसरी एक घर उल्टो एक घर सुल्टो बोर्डर भरिलाई चाहिँ सबै घर सुल्टो बुन्ने, त्यसपछि उल्टो चाहिँ उल्टै बुन्ने। यो बोर्डर माथि कुमको भागसम्मै लाग्नुपर्छ यसलाई। अब उल्टोपट्टि चाहिँ सबै घर उल्टै उल्टो। अब यसै गरी बुन्ने। उल्टोपट्टि चाहिँ सबै घरलाई उल्टै उल्टो, तर सुल्टोपट्टि चाहिँ सुल्टो घरलाई सुल्टै सुल्टो र यो 12 घर बोर्डरलाई चाहिँ उल्टै उल्टो गराएर धेरै बुन्दै जानुपर्छ। अब चाहिँ मैले एक लाइन बुनेर चाहिँ बटन घर काट्ने छु। यसमा चाहिँ बटन मैले जम्मै 3 वटा मात्र राख्ने छु, त्यसैले सुरुमा चाहिँ यो बोर्डर बुनिसकेपछि बटन घर काट्छु। त्यसपछि माथि चाहिँ कुनै कुनै ठाउँमा बटन घर काटिँदै जानेछ। यसरी अब सुल्टोपट्टि सुल्टै सुल्टो बुनाइ गर्ने र उल्टोपट्टि उल्टै उल्टो बुनाइ गर्ने। तर यो अन्तिमको 12 घरमा चाहिँ यसरी बोर्डर बुन्दै जाने र यो बायाँपट्टिको साइड हो, त्यसैले मैले बायाँपट्टिमा बटन घर काट्दै छु। तर दायाँपट्टिमा चाहिँ सरासर बटन घर काट्नु पर्दैन, बटन बसाल्नु पर्छ। त्यसैले बोर्डर मात्रै बुन्ने र सरासर बुन्दै लैजाने। अब यति बनाएर मैले पहिलो बटन घर यहाँनिर काट्छु। त्यसपछि बटन घर यहाँनिर जसरी काट्यो त्यसपछिको माथितिरको बटन घर काट्ने पनि तरिका सेम छ। तपाईले बटन घर यहाँनिर अहिले सुरुमा काटेर योभन्दा पछाडिको बटन घर तपाईले कति स्टेप, कति लामो, कति छोटो गराउन चाहनुहुन्छ त्यही अनुसार बनाउनु होला। म पनि त्यस्तै गरी बनाउने छु। र अब चाहिँ यहाँनिर मैले बटन घर काट्छु। यसमा मेरो 12 घर छ, त्यसैले मैले ठिक बीचमा बनाउँदै छु। सुरुमा 6 घर बुन्छु उल्टो। 1 2 3 4 5 6 मेरो यहाँनिर ठिक 12 घर छ, त्यसैले मैले 7 घर बुने। त्यसपछि यहाँनिरबाट यसरी फर्काएर फेरि योतिर बुन्छु। बटन घर यसरी नै काट्नुपर्छ। फेरि 7 घर योतिर बुन्ने। त्यसपछि अब योतिर फर्काएर एकै लाइनमा सबै उल्टै उल्टो बुन्ने।
योतिरको भन्दा योतिर 2 स्टेप अगाडि गइसक्यो। अब यसै गरी योतिर टिपेर बुन्नुस् अनि अर्को चोटि आउने बेला अलिकति यहाँनिर बटन घरमा फरक गरेर बुन्नुपर्छ। बाँकी बुनाइ चाहिँ सुल्टोको ठाउँमा सुल्टो, उल्टोको ठाउँमा उल्टो गरेर सक्नुपर्ने छ। म चाहिँ यसरी पुरा उल्टो बुनेर योपट्टि सुल्टो बुनेर यहीँनिर आउँछु अनि यो बटन घरनिर कसरी बुन्ने म सिकाउँछु। उल्टोपट्टि उल्टो उल्टो बुनेर पनि मैले सुल्टोपट्टि पुरै घर सुल्टो बुनेर आइसके। अब योतिर उल्टो घर बुन्दै जाने। यसरी उल्टो घर 1 2 3 4 5 घर बुनिसकेपछि अब यहाँनिर बटन घर काटेको ठाउँ आन्छ। यहाँनिर चाहिँ तपाईहरुले यसरी यसलाई मात्र बुन्ने हैन कि यसरी दुवै घर बुन्ने, यसलाई मात्रै बुन्ने भएपछि चाहिँ यस्तो घरको यस्तो खालको धागो देखिन्छ। तर यसरी मुनितिर यो घर पनि यसरी एकैचोटि बुनेपछि राम्रो बटन घरको शेप आउँछ। यी हेर्न सक्नुहुन्छ। एक घर अनि एक घर मुनि देखिरहेको छ। यसै गरी मुनिबाटै टिपेर बुन्नुस्। त्यसपछि यो यस्तो खालको धागो देखिन्छ। यो धागोलाई चाहिँ यसमा चढाएर अब यो घर अनि यो घरलाई फेरि सँगै बुनिदिनुस्। अनि यस्तो खालको बटन घर देखा पर्छ। अब तपाईहरुले यो भन्दा माथिको बटन घर काट्नु पर्दा पनि यसै गरी काट्दै जानु होला। अब यसरी भएपछि उल्टोपट्टि सबै घर उल्टो उल्टो र सुल्टोपट्टि चाहिँ बोर्डर छुटाएर चाहिँ बोर्डरलाई मात्रै उल्टो बुन्ने, बाँकी घरलाई सुल्टो सुल्टो बुनेर मैले काखी काट्ने भागसम्म लैजान्छु। तपाईहरुले चाहिँ अब माथितिरको बटन घर काट्दा पनि यसै गरी काट्नु होला र यति नै स्टेपमा काट्नुपर्छ भन्ने छैन। आफूलाई टाढा टाढा राखेको मन पर्छ भने टाढा टाढा काट्ने र नजिक नजिक राखेको मन पर्छ भने नजिक नजिक काट्ने। अब यसै गरी बुन्दै जाने। मेरो चाहिँ यहाँनिर भयो एउटा अनि अब फेरि केही स्टेप बुनेर राख्ने छु र यसको सिधा नै काट्दै जाने र यो काखी काट्ने भागसम्म बनाउँछु। अब चाहिँ मैले यसमा काखी काट्दै छु। काखी मैले यसमा 8 घर मात्रै घटाउने छु। उल्टोपट्टि छ त्यसैले म उल्टोपट्टि नै घटाउँदै छु। 2 घरलाई 1 घर गराउँछु सुरुमै। त्यसपछि यो घर यसैमा राख्छु। एकैचोटि काट्दै छु मैले। 2 3 4 5 6 7 8 घर अलिकति केही माथि बुनिसकेपछि यसको गला भाग काट्नु पर्ने छ। अब सरासर बुन्दै जाने।
यसरी अब उल्टोपट्टि सबै घर उल्टो उल्टो र सुल्टोपट्टि चाहिँ बोर्डरलाई बोर्डरै बुन्ने र यो चिति सरासर केही लाइन बुन्ने। 12 घर बोर्डर नै छ। यसरी मैले काखी काटेर मात्र सुल्टोपट्टि 2 काटी र उल्टोपट्टि 2 काटी गरेर 4 काटी बुने र तपाईहरुले काखी काट्दै सर्दै यहाँबाट गलाको शेप बनाउँदै गए पनि हुन्छ र यस्तै 1-2 लाइन बुनेर गलाको भाग काटे पनि हुन्छ। अब चाहिँ मैले गलाको भाग बनाउँदै छु। यो भी शेपको छ, त्यसैले यो बोर्डरलाई चाहिँ जस्तो छ त्यस्तै बुन्दै जाने। 12 घर बोर्डर छ। यसरी बोर्डर बुन्ने 12 घर। बाह्र घर उल्टोलाई बोर्डर बुनिसकेपछि अब यही 12 घरको छेउदेखि घर घटाउँदै जाने। धागा पछाडि गराउने अनि यो घरलाई यसरी ठुटेर योतिर लैजाने अनि 1 घर 2 घर 2 घरलाई पछाडिपट्टिबाट यसरी सुल्टो गराउने। अब प्रत्येक यो सुल्टो राउन्डमा बोर्डर बुन्ने अनि 1 घरलाई 2 घर गराउने, बोर्डर बुन्ने 2 घरलाई 1 घर गराउने। तर उल्टोपट्टि चाहिँ जति घर छ त्यति घर सरासर बुन्दै जाने। अब यो लाइन सरासर यहाँनिर घर घटाइसकेपछि मैले सरासर बुन्दै जान्छु। पुरै घरलाई सुल्टो बुन्ने र उल्टो घर चाहिँ कतै पनि नघटाएर सरासर अन्तिमसम्म उल्टै बुन्ने। यसरी उल्टोपट्टि सरासर उल्टो बुन्ने र सुल्टोपट्टि चाहिँ बोर्डर बुनिसकेपछि 1 घर गरेर यही सुल्टोपट्टिबाट घटाउँदै जाने। र यो गलाको भाग बनाउने पनि दुवै साइडको सेम रहेको छ। यही बोर्डर बुन्ने अनि प्रत्येकमा 1-1 घर घटाउँदै जाने प्रत्येक यही सुल्टो लाइनबाट। बाह्र घर उल्टो बोर्डर हो, यसलाई यस्तै बुन्ने। त्यसपछि धागा पछाडि अनि यो 1 घरलाई योतिर लिएर 1 2 घर यसरी बनाउने। त्यसपछि बाँकी सरासर सुल्टो बुन्ने र उल्टोपट्टि चाहिँ सबै घरलाई उल्टो बुन्दै गएर पछाडिको भागको काखी कातेदेखि कुमको भागसम्म कति छ त्यतिन्जेलसम्म यसरी घटाउँदै लग्ने। म घटाउँदै लैजान्छु। यसरी मैले प्रत्येक राउन्डमा यहाँनिर 1 घर घटाउँदै लगेर चाहिँ यो स्वेटरको भी शेपको डिजाइन पुरा गरिसकेको छु।
हेर्न सक्नुहुन्छ यहाँनिरबाट सुरु गरेको यसरी यो घट्दै घट्दै गरेर यहीँसम्म छड्के आइपुगेको छ र यहाँसम्म आइपुगुन्जेल मेरो चाहिँ 32 घर बचेको छ र 32 घर बचिसकेपछि मेरो यो काखीको भाग चाहिँ अझै पुरा भएको छैन। हेर्नुहोस् काखीको भाग मैले चाहिँ पछाडिको काखीको भाग यहाँदेखि यहाँसम्म कति इन्च राखेको छु त्यही अनुसार बनाउनु पर्छ अगाडिको पनि। त्यसैले घर घटाउँदै गर्ने बेला यहाँनिरको घर सानो भयो थोरै भयो तर यो काखीको भाग पुगेन भने तपाईहरुले चाहिँ घटाउन बन्द गर्नुपर्छ। मैले चाहिँ 32 घर राख्ने हो कुमको भाग 32 घर राख्छु। त्यसैले 32 घरसम्म घटुन्जेल पनि मेरो काखीदेखि कुमको भागसम्म पुगेको छैन। त्यसैले कुमको भागसम्म पुर्याउनको लागि अब घर नघटाइकन माथिसम्म बुन्दै जान्छु किनकि मैले 32 घर कुममा राख्नु छ। त्यसैले तपाईहरुले पनि यस्तै 25 देखि 30 32 को घरको बीचमा राख्नु होला। 25 घरदेखि मुनि बनाउनु भयो भने राम्रो मानिदैन किनकि यो बौर्डर अलरेडी बुनिदै आएको छ। यदि बौर्डर जोड्ने हो भने तपाईहरुले 22 घर जति राखेर बौर्डर पछि जोड्न सक्नुहुन्थ्यो तर योमा चाहिँ बौर्डर सँगसँगै गइरहेको छ। त्यसैले 32 घर राख्दै छु मैले। तपाईहरुले पनि यति नै राख्नु होला। अब चाहिँ घटाउन बन्द गर्ने नघटाउने यसरी सिंगल सिंगल बुन्दै जाने। 32 घर आउन्जेलसम्म प्रत्येक सुल्टो राउन्डमा घटाउने त्यसपछि चाहिँ घटाउन बन्द गर्ने। अब उल्टोपट्टि उल्टै उल्टो र सुल्टोपट्टि चाहिँ बौर्डरको घरमा बौर्डर र योतिरको घरमा योतिर सुल्टो बुनाइ गरेर मैले पछाडिको भागमा कुमको भाग कति राखेको छु त्यहीसँग बराबर हुने गरी मैले अब यसलाई नघटाइकन यही 32 घरलाई कुमसम्म पुर्याउँछु। यसरी घटाउने हैन। अब नघटाइकन दुवैपट्टि बुन्दै जाने। तपाईहरुले चाहिँ बटन घर दायाँमाका पनि काट्न सक्नुहुन्छ र बायाँमा पनि काट्न सक्नुहुन्छ। मैले चाहिँ बायाँपट्टि काट्दै छु। तपाईहरुलाई यदि दायाँपट्टि बटन घर काटेर बायाँपट्टि बटन राख्न चाहनुहुन्छ भने त्यसै गरी पनि बनाउन सक्नुहुन्छ। यसरी अब मैले कुमको भागसम्म पुगाउँछु सरासर नघटाइकन। हेर्न सक्नुहुन्छ मेरो चाहिँ 32 घर राखेर 5 लाइन जति नघटाइकन सरासर बुनिसकेपछि पछाडिको भाग र अगाडिको कुमको भाग पुरा भइसक्यो। तपाईहरुले पनि यदि घटाउँदै गरेर 32 घर सम्म जाउन्जेलसम्म पनि तपाईको कुमसँग बराबर भयो भने पनि केही हुँदैन र 32 भन्दा माथि 30 सम्म पनि रह्यो भने केही फरक पर्दैन। तर यदि घर नपुगेर नै यो पछाडिको कुमको भागसम्म नआउँदै पछाडिको पाटासँग नमिलेर घर मुनि चाहिँ अलि थोरै बन्न लाग्यो भने मात्रै म जस्तै सरासर नघटाएर 1-2 लाइन कतिसम्म पछाडिको सम्म बराबर बनाउन सकिन्छ। यसरी बुन्दै जानु होला। मेरो चाहिँ 5 लाइन बुनिसकेपछि बराबर बन्न आइसकेको छ। अब चाहिँ यसरी पुरा हुन्छ। मैले यसलाई र यसलाई बिट मार्छु अनि जोड्ने छु। यसरी मैले यो बायाँपट्टिको पनि यति धेरै बुनेर काखी काट्नेसम्म बनाइसके। हेर्न सक्नुहुन्छ मैले यहाँनिर बटन घर काटेको छु। त्यसपछि मैले 27 लाइन बुनेर जो कि यस्तो घेरा 27 घेरा बुनेर मैले फेरि यहाँनिर दोस्रो बटन घर काटेको छु र अब यो फेरि काखी काटेर फेरि यहाँदेखि यहाँसम्म 27 लाइन बुनिसकेपछि मैले
अर्को बटन घर काट्ने छु र यो दायाँ पट्टीमा चाहिँ बटन बस्ने छ र बायाँ पट्टीमा चाहिँ बटन घर काटेको छु मैले। यो चाहिँ तपाईहरुले जुन पट्टी काटे पनि केही फरक पर्दैन र तपाईहरुले दायाँ पट्टी पनि बटन घर काट्न सक्नुहुन्छ, बायाँ पट्टी बटन बसाल्न सक्नुहुन्छ। अब चाहिँ मेरो ठिक यसको काखी काट्ने भइसकेको छ र काखी काटेको एक लाइन बुनेर मैले फेरि बायाँ पट्टीको पनि गला घटाएको तपाईहरुलाई सिकाउने छु। अब यसरी सुरुमा पछाडीको तयार गर्ने यो भन्दा अगाडिको भिडियो तपाईहरुले हेरिसक्नुभयो र त्यो पछाडीको तयार गरिसकेपछि त्यही नापमा अगाडिपट्टिको एक साइडको काखी काट्ने र फेरि त्यसकै नापमा फेरि अर्को पट्टीको बटन घर अर्को पट्टीको काखी काट्नु पर्ने छ। हेर्न सक्नुहुन्छ मैले बराबर बनाइसकेको छु। यहाँनिर काखी कटेको छ 8 घर, त्यसैले अब फेरि मैले यो पट्टीको पनि 8 घर काखी काट्छु अनि 2 लाइन बुनेर फेरि गलाको सेप बनाउने छु। अब पछाडीकोमा डुबेपट्टि 8 घर काटियो र यसमा पनि एक साइडमा 8 घर घटाइएको छ र अब यो साइडमा पनि 8 घर घटाउँछु। यसलाई उल्टोपट्टि जाँदै गर्ने बेला घटाइयो यो दायाँ पट्टीको र यो बायाँ पट्टीको चाहिँ सुल्टो पट्टी जाँदै गर्ने बेला घटाउने र यो बोर्डर पट्टी चाहिँ बटन घर छँदैछ। अब यसरी 1 2 घरलाई नै सुरुमा सुल्टो पट्टीबाट एक घर बनाउने, एक घर घट्यो, त्यसपछि यो घरलाई यसैमा राख्ने अनि फेरि अर्को घर टिप्ने। यसरी 2 घरलाई एक घर गराउँदै जाने, 2 घर घट्यो, 3 घर घट्यो, 4 घर घट्यो, 5 घर, 6 घर, 7, 8 घर घटिसक्यो। यी काखीको भाग 8 घर योतिर 8 घर योतिर गरेर यसरी 16 घर घट्छ। त्यसपछि अब सरासर जस्तो छ त्यस्तै बुनाइ गर्दै जाने। बोर्डर बुनाइ चाहिँ जस्तो छ त्यस्तै बुन्दै जाने हो। यो 12 घर बोर्डर। अब एक लाइन उल्टोपट्टि सरासर उल्टो बुन्छु, त्यसपछि अर्को पट्टि मैले फेरि गलाको सेप बनाउँदै जाने छु। यसरी यसरी काखी काटेर एक लाइन सुल्टोपट्टि र एक लाइन उल्टोपट्टि सरासर बुनिसकेपछि अब यो दायाँ पट्टीको गलाको सेप बनाएको जस्तै बायाँ पट्टीको पनि बनाउनु पर्ने छ। यसै गरी यसमा पनि काखी काटेको एक लाइन बुनिसकेपछि मैले यो दायाँ पट्टीको दायाँतिरै मैले यसरी घर घटाउँदै लगेर यहाँनिर थोरै घर बचाएको छु। घर योतिरको घटाउने हो। यो बोर्डर चाहिँ जस्तो छ त्यस्तै जान्छ। मैले यहीँनिरबाट घटाउन सुरु गरेको छु र यो भन्दा अगाडि भिडियो तपाईले यो दायाँ पट्टीको घर घटाएको पनि हेरिसक्नुभयो। अब बायाँ पट्टीको घर घटाउनलाई यसरी घटाउनु पर्छ। दायाँ पट्टीको भन्दा बायाँ पट्टीको चाहिँ सजिलो हुन्छ।
घर घटाउनलाई। अब मैले सरासर सबै घर सुल्टो बुने। त्यसपछि अब यहाँनिर मैले बोर्डर 12 घर छ त्यसको सुल्टो 2 घर छुट्याएको छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 घर बोर्डर भयो। त्यसपछि 2 घर। अब प्रत्येक राउन्डमा यसै गरी सुल्टो 2 घर सुल्टो 2 घरलाई 1 घर बनाउँदै जाने। यसै गरी अहिले यो 2 घर गराइयो, अर्कोचोटि यो 2 घर, अर्कोचोटि यो 2 घर, अर्कोचोटि यो 2 घर गरेर यसै गरी बनाउँदै जाने। र अब यो उल्टो घरहरूलाई चाहिँ यसै गरी उल्टै उल्टो बुन्दै जाने। सुल्टो पत्ती र उल्टो पत्ती चाहिँ केही नबनाउने, सरासर जति घर बच्छ त्यति घरलाई उल्टै उल्टो बुन्ने। यसरी अब उल्टो पट्टि चाहिँ सबै घर सरासर उल्टो बुन्ने। पुरै घरलाई उल्टोपट्टि चाहिँ उल्टै उल्टो बुन्दै जाने, केही पनि नबनाउने। अब फेरि यसै गरी बुन्दै आउने। अनि जब 2 घर बच्छ, 2 घर बचेपछि फेरि 1 2 घरलाई सिधै यसरी एकैचोटि 1 घर गराउने। त्यसपछि उल्टो चाहिँ उल्टै बुन्ने। अब प्रत्येक राउन्डमा यसै गरी एक साइडको जसरी तयार भयो त्यसै गरी यसलाई पनि एक साइडको जस्तै बराबर बनाउने कुमसम्म। र कुमसम्म बनाउन्जेल कति घर बच्छ त्यति घर बचाउने। अब यसै गरी घटाउँदै जानुस् र दुवैपट्टिको जोडिसकेपछि यसको सेप भी बन्ने गर्छ है। अब योतिर घट्दै जान्छ, यो चाहिँ यहाँदेखि योतिर घटेर यसरी बन्दै गएको छ। यसै गरी गराउँछु अब यसलाई। यसरी मैले यतिसम्म घटाएर सकिसके र काखीदेखि माथितिर यति भाग बुनेर गइसक्यो। यो केही फरक पर्दैन। अब मैले यहाँनिर सुरुको बटन घर यहाँनिर काटेको छु र दोस्रो बटन घर यहाँनिर काटेको छु र अब तेस्रो बटन घर काट्दैछु। मैले सुरुको चाहिँ यो बोर्डर सकिसकेपछि काटेँ। त्यसपछि यो र यो बटन घरको बिचमा 27 लाइन छ र अब चाहिँ फेरि यो बटन घरदेखि यो बटन घरको बिचमा 27 लाइन हुनुपर्छ। अनि मैले काट्दैछु। हेर्नुहोस् 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 27 लाइन बुनिसकेपछि अब सुल्टोपट्टि बुनेर सक्यो। अब यो उल्टोपट्टिबाट बटन घर काट्ने। अब 7 घर बुन्छु मैले। टोटल यसमा 12 घर छ। योतिर 7 घर र योतिर 5 घर बनाउने। यो 1 घर भयो। अनि धागा अगाडि अनि 2 3
4 5 6 7 घर बुन्ने र योतिर 5 घर रहन्छ। त्यसपछि फेरि यहीँदेखि योतिर ल्याउने 1 2 3 4 5 6 7 त्यसपछि यो घर छुटेर ढाका अगाडि ल्याउने अनि फेरि यसै गरी 1 2 3 4 5 6 1 2 3 4 5 6 7 त्यसपछि फेरि योतिरबाट अब सरासर बुन्ने। अब यसमा बाँकी बटन घर काटिँदैन, अन्तिमको बटन घर नै यो हो। यसरी अब योतिर सरासर बुन्दै जाने। यसरी यो गला कटाइ चाहिँ प्रत्येक सुल्टोपट्टि चाहिँ यसै गरी 2 घरलाई 1 घर बनाउँदै जाने। यति कटिसक्यो र अब यो बटन घर चाहिँ काट्नु पर्दैन। उल्टोपट्टि सबै घर उल्टो उल्टो, सुल्टोपट्टि चाहिँ सुल्टो सुल्टो बुनेर यहाँनिर चाहिँ सुल्टोपट्टि 2 घरलाई 1 घर बनाउन चाहिँ नबिर्सिनु होला। अनि यति घर बच्यो भने तयार हुन्छ। अब उल्टो घरलाई सरासर उल्टो बोर्डरलाई, त्यसपछि यहाँनिर बटन घर काटेको घर छ, यसलाई फेरि यहीँनिरबाट टानेर यो घरसँग फेरि एकैचोटि बुनिदिनुस्। त्यसपछि फेरि यसलाई यो घरसँग पनि बुनिदिनुस्। अनि यस्तो खालको बटन घर बन्छ। अब चाहिँ बटन घर काट्नु पर्दैन, सरासर बोर्डरलाई बोर्डर, घटाउने ठाउँलाई घटाउने अनि बाँकी बुनाइलाई सरासर बुन्दै गएर यसको भाग पनि तयार गर्नुहोस्। मैले चाहिँ यसै गरी तयार गर्नेछु। यो दायाँ पत्तीको र अहिले बन्दै गरेको बायाँ पत्तीको हो, मैले अगाडिबाटै भनिरहेको छु। योतिर चाहिँ घर घटाउने पनि होइन र घर बढाउने पनि होइन, तर यो गलाको सेप बनाउनलाई चाहिँ प्रत्येक राउन्डमा 2 घरलाई 1 घर, 2 घरलाई 1 घर यो सुल्टो पत्ती बनाउँदै जाने। उल्टो पत्ती चाहिँ जस्तो बुनाइ छ त्यस्तै सरासर उल्टै उल्टो बुनेर सक्ने र यो सुल्टो पत्ती 1 राउन्डमा मात्रै घटाउँदै गएर योसँग बराबर भएर यो योतिर जान्छ र योतिर गएर भी सेप बन्छ। यसै गरी बनाउनु होला अगाडिपट्टिको भाग। तपाईहरुलाई आजको यो अगाडिपट्टिको भागको डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला र आगामी दिनमा म फेरि यही स्वेटरको भागहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि आजको यो बुनाइबाट छुटिन्छु। नमस्ते।